उपत्यका बाहिरबाट काठमाडौँमा केही गर्छु भनेर आउनेहरूको लागि बाह्रमासी ड्युटी हो कोठा खोज्नु। केही समय कतै बस्यो अनि फेरि कोठा खोज्यो, सर्यो, त्यस्तै सरिरह्यो। बल्ल बल्ल पाए पनि विविध अडचन झेल्नुपर्छ। करिब 3 हप्ता खोजेपछि बानेश्वर बुद्धनगरमा एउटा मध्यम स्तरको कोठा पाएँ। कर्बेटले रङरोगन गरेको भए पनि बसौँ लाग्न खालको भने थिएन। खानेकुराका टाटाहरू, कार्पेटको टुक्रा टुक्री, नपल्टिएको भित्ते पात्रो, चुरोटका ठुटा ठुटी, फ्याँकिएका कापीहरू, यिनै थिए कोठाको सौन्दर्य। मन खुम्च्याउँदै सफा गर्न थाले। छेउमा एउटा पुरानो कापी झ्यालबाट फुत्किएर आएको हावासँगै फरफराइरहेको थियो। अगाडि र पछाडिको भाग जलेको थियो। मुस्किलले काठमाडौँ भन्ने शीर्षक पढे। हेर्दा दैनिकी जस्तो लाग्थ्यो। मलाई जिज्ञासा लाग्यो र म सफा गर्न छोडेर पढ्न थाले। काठमाडौँ, तिमीसँग मित्रता गाँसेको पनि आज 10 वर्ष पुगिसकेछ। यो 10 वटा हिउँदहरू तिम्रो चौतारीमा बिताएँ मैले। बितेको 10 वर्षमा कति रात भोकै सुते, कति रात रोएर बिताएँ, त्यसको हिसाब अहिले नगरौँ। यो 1 दशक तिमीसँग मैले कुनै ठुलो अपेक्षा राखिनँ, न त गरेँ कुनै कुकर्म नै। बस तिमीले घचेडिरह्यौ, म हिँडिरहेँ। कहिलेकाहीँ यस्तो पनि लाग्थ्यो, तिम्रो र मेरो सम्बन्ध नङ्ग्र मासुको जस्तो छ, माछा र पानीको जस्तो छ। हामी एक अर्काका परिपूरक, तिमी छौ र त म छु र त तिमी छौ। एक अर्का बिना अधुरो हामी। यस्तै सोचेर 10 वटा वर्षहरू तिम्रो छहारीमा बिताएँ। जब तिमी फोहोरको डङ्गुरले घिनाउँदै रुन्थ्यौ, म भोको पेटमा पटुकी कसेर रात दिन तिमीलाई पसिनाले नुहाइदिन्थे। जब तिमी बिजुली, ग्यास, पेट्रोलको हाहाकारले चिच्याउँथ्यौ, म एकमुठी सातु खाएर अँध्यारोमै निदाउँथे अनि कामना गर्थे तिम्रो भागमा उज्यालो परोस्। तिमी अव्यवस्था, अस्थिरता, कुशासनबाट छेद विच्छेद भएर सीमा पारी भाग्थ्यौ। म जनआन्दोलन, जनयुद्ध भएर सागर झैँ उरिन्थे र तिमीलाई माथि माथि उकाल्थे। तिमी सपनाको दुनियाँमा नयाँ नयाँ अपार्टमेन्ट र कोलनी चाहर्दै हिँड्थ्यौ। म पसिना बनेर तिम्रो पैँतालामा पोखिन आइपुग्थे। तिमी हिँड्ने बाटोहरू भत्किएर खडालै खडल हुन्थे। म त्यही खाल्टोमा पसेर तिमी हिँड्ने बाटोसम्म बनाइदिन्थे। तर खै त काठमाडौँ तिमी र म एकै भएको। 2 नदीको किनार जस्तो तिमी सधैँ तारै तारा झुल्ने होटलमा गएर सुनको थालमा जिउनार गर्छौ। म सधैँ अभावले चिथोरिएको 1 जोडी नाङ्गो पैताला घिसार्दै भोकै वारी किनारै किनार हिँडिरहेको हुन्छु। मैले बनाएको अग्लो अग्लो टावरहरूमा तिमीले गणतन्त्रका नाराहरू लेख्यौ। मेरो आँसु पोखिएर बनेको दियोमा शान्तिको पानसहरू जलायो। तर खै त काठमाडौँ मेरो जीवन फेरिएको, म त उही किनारामै छोडिए। अस्ति माइती घरमा एकजनाले भाषणमा भन्दै थियो, नेपाल गणतान्त्रिक मुलुक हो, यहाँ सबै बराबरी हुनुपर्छ। जसले पसिना बगाएर मेहनत गर्छ उसैको घरमा पहिला 2 छाक मिठो पाक्नुपर्छ, अनि मात्र साँचो गणतन्त्र नेपाल हुन्छ। आउनुहोस् गरिब दुखी जनताहरू, मेरो पार्टीको झन्डा मुनि गोलबन्द हुनुहोस्। हो, म त्यस दिन धेरै खुसी भएँ। भोलिपल्ट उसले भनेको कार्यालयमा पुगेँ। गेटबाटै मान्छेहरू लाइन लागेका थिए। उनीहरूले लाइनको अन्तिममा उभिन लगाउँदै भने, कतार जाने भए लाइन बस, यहाँबाट छिटो हुन्छ। छेडभरमै गणतन्त्रको रङ्गीन सपना सिसा झैँ फुट्यो। के यही हो काठमाडौँ नयाँ नेपाल भनेको? सुन, अर्को पनि कथा भन्छु म। 7 वर्ष अगाडि तिमीले मलाई एउटा मोटरसाइकल किस्ताबन्दीमा दियो, तर मैले अहिलेसम्म पनि त्यो किस्ताबन्दी तिरिसकेको छैन। मोटरसाइकल फरार साल खवाडीमा बेचिसकेँ। आज मेरो प्रत्येक मिनटको पसिनाहरू किस्ताबन्दीमा परेको छ। पसिनासँगै मेरो सपना, मेरो भविष्य, सबै सबै किस्ताबन्दीमा बन्दी भएको छ। भन काठमाडौँ, के यही हो समाजवाद भनेको?
तिमीलाई फुर्सद छैन होला, तर तिमीले मेरो गन्थन सुन्नै पर्छ। तिमीलाई सिंगार्ने प्रत्येक गरिबहरू सहरबाट पलायन हुँदै गयो भने भोलि तिमीलाई कसले बनाउँछ? याद गर काठमाडौँ, हामी बिना तिमी अधुरो छौ। काठमाडौँ, आज म तिमीसँग पहिलो र अन्तिम पटक मेरो कहानी भन्दैछु। फुर्सद छ भने सुन, छैन भने नसुन। म गाउँमा विशिष्ट श्रेणीमा एसएलसी पास गरेर धेरै पढ्ने सपना सजाएर काठमाडौँमा आएँ। राजमार्ग छेउमा दाउरा बेचेर मेरी एक्लै आमाले योभन्दा धेरै पढाउन सक्ने अवस्था पनि थिएन। मैले जागिर खाएर आमाको आँसु पुछ्नु थियो। अचानक आमालाई बिमारले च्याप्यो। राजमार्ग छेउको घरबारी सबै बेचेर आमाको उपचार गरे। रोग 20/19 भएन। वीर अस्पतालको आइसियूमा आमा जीवन मृत्युको दोसाधमा छटपटाउँदै हुनुहुन्थ्यो। 3 लाख खोज्दै म भौतारिए। सडक किनारामा आमाको फोटो राखेर भिख पनि मागे, तर केही उपाय लागेन। अन्तत आमाले मलाई एक्लै छोडेर जानुभयो। मेरो कहानी आमासँगै सुरु भयो, आमासँगै सकियो। म को हुँ, कसको छोरा हुँ, अब चिनारी छैन मसँग। काठमाडौँ अरू पनि सुन्छौ? हो, तिमीसँग सुन्ने कान छैन, हेर्ने आँखा छैन, अनुभव गर्ने मन छैन। तिमी त सिमेन्टीले बनेका छौ। भोलि बिहान कोठा भाडा दिइन भने घरबेटीले मलाई निकाल्छ। कुनै उपाय आएको छैन। यो राति अब मैले कहाँबाट खोजेर ल्याउँ 10,000 रुपियाँ? ठेकेदारले पनि काम मात्रै लगाउँछ, पैसा दिने बेला मोबाइल अफ गरेर भाग्छ। मैनबत्ती सकिन लाग्यो। यो मैनबत्तीसँगै सकिन पाए पनि हुन्थ्यो। काठमाडौँ, म तिमीसँग बस्दिनँ अब। भनिदेऊ सहरका यी सारा अग्ला अग्ला घरहरूलाई, तिमीलाई बनाउने मान्छे एक पेट खान नपाएर नाकढुङ्गा काटेर गयो, अब ऊ कहिले पनि फर्केर आउने छैन। तर यी अग्ला घरहरूले सुन्ने छैनन्, किनकि अग्ला घरहरूको कान छैन, आँखा छैन, मन। त्यसपछिका अक्षरहरू चुरोटको ठुटासँगै जलेको थियो। मन छटपटिन थाल्यो। त्यो अपरिचित मान्छे को होला, कहाँ गयो होला? कोठाको कुना कुना उसको नाम, मोबाइल नम्बर, ठेगाना, इमेल आइडी भेटिन्छ कि भन्दै खोजे, तर केही पनि भेटिन। मैले घरबेटीलाई सोधेँ। घरबेटीले बडा रुखो जवाफ दियो। एक हप्ता अगाडि ऊ त्यो झ्याल फोरेर भाग्यो, साला कङ्गाल। म स्तब्ध भएँ। सहर बनाएर सहरमा नअटेको त्यो श्रमिक कहाँ गयो होला? यो काठमाडौँदेखि हारेको एउटा साथी कहाँ गयो होला? सङ्घर्षका विभिन्न ढोकाहरू ठकठक्याउने प्रयत्न गर्न छोडेर त्यो अपरिचित मान्छे कहाँ गयो होला? म भुइँमा थचक्क बसेँ। आफ्नै समस्याका चाङहरू वरिपरि घुम्न थाल्यो। कागजको टुक्राहरूमा मेरो आफ्नै समस्याका अनगिन्ती प्रश्नहरू देख्न थाले। त्यो अपरिचित मान्छेको छाया चुरोटको ठुटाहरूमा देख्न थाले। एकाएक त्यो अपरिचित मान्छे कोठाको कुनामा पो देखियो। अस्तव्यस्त कपाल, अस्तव्यस्त दारी जुङ्गा, नमाजेको दाँत, हप्तौँदेखि नधोएको अनुहार, लामो लामो नङ, पटपट फुटेको पैँताला, बाहुला च्यातिएको सर्ट, हिलोले आधा निलेको टाउजर। ऊ मेरो अगाडि खिस्स दाँत देखाएर छिनमै हाँस्न थाल्यो, छिनमै रिसाउन थाल्यो, अनि छिनमै रुन पनि थाल्यो। उसले चिच्याउँदै भन्यो, म यो सिसा फोडेर भागे, त आइपुगिस्? थुक्क बाजी, सुन, यो काठमाडौँ धनीहरूको लागि मात्रै हो। यहाँ कि किन्न सक्नुपर्छ कि बेचिन तयार हुनुपर्छ। त हामी जस्ता 2 कोडीका मजदुरहरू टोयलेट जाम भएको बेला मात्रै हो काठमाडौँले सम्झिने। यहाँ मानवता, माया, प्रेम किलोको भाउमा बिक्री हुन्छ। स्वाभिमान टुडी खेलमा झुन्डिएर मरिरहेको छ। यहाँ स्वार्थ, पाखण्ड, ढोङ्गीहरू मात्र बाँच्न सक्छ। यो मुकुण्डो बिक्री हुने सहर हो। यहाँ मान्छेहरू मुटु बेचेर मुकुण्डो किन्छन्। त भागिहाल यहाँबाट। ऊ मेरो अगाडि ठिङ्ग उभिएर बोलिरह्यो। उसलाई एकहोरो हेर्दा हेर्दै ऊ म जस्तै पो देखिन थाल्यो, ठ्याक्कै म जस्तै। अब म जस्तै अर्को मान्छे कोठामा मेरो वरिपरि घुम्न थाल्यो। म जे जे गर्छु ऊ त्यही त्यही गर्न थाल्यो।
म अत्तिए। सास बढ्न थाल्यो, मुटु ढुक ढुक गर्न थाल्यो। हतार हतार कोठा बाहिर आए, झ्याम्म ढोका लगाए। भित्रबाट ड्वाङ ड्वाङ गरेको आवाज आइरह्यो। म स्याहाँ स्याहाँ गर्दै सडकतिर दौडिए। ऊ चिच्याएर भन्दै थियो, मलाई नथुन, म यहाँ बस्दिन, मलाई नथुन, म यहाँ बस्दिन। राजु स्याङत्याङजीले लेख्नु भएको कथा अपरिचित मान्छे यही समाप्त हुन्छ।